Baru, ini mang mentama sekamang anu mang ngojolong kejolong mali mo ini si baru. प्यारा भक्तजन र चेला बुलाहरूमा आज यस धार्मिक आम भेलामा हामी भेला भएका छौं। स्वदेश विदेशका भक्तजन र हामी सबै भेला भएर बसेका छौं। यसमा अब यहाँ पत्रकार, यहाँ बुद्धिजीवी र विद्वान र महिला दिदीबहिनीहरू सबै उपस्थित हुनुभएको छ र धर्मको विषयलाई लिएर हामी बढिराखेका छौं। हाम्रो धर्म तपाई हामीले कहिले बिर्सिनुहुन्न र धर्म दिन प्रतिदिन उत्तर उन्नति र प्रगतिमा हामी अगाडि बढाउनु पर्छ र यस भेलामा साहित्य उत्थान संघ, मङ्गेना भौतिक पूर्वाधार र यहाँनिर माङसिबुङ विकास समिति 4 संस्थाको यहाँ भेला हो। अहिले तपाई हामीले यस स्थलले पवित्र मानेर हामी आएर बसेका छौं। हामी सेवारो अहिले तपाई हेर्दै हुनुहुन्छ माङसिबुङ टिभी। माङसिबुङ टिभीलाई सब्स्क्राइब, लाइक, कमेन्ट, शेयर गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। विश्व शान्ति तथा मानविकता, विश्व शान्ति तथा मानविकता, किरात धर्मको संसम्यो ओ तागिरा निवा भूमंगे सेवारू सबै कुराहरू हामी गरेर गर्दै जानुपर्छ र धर्म हामी गाउँ ठाउँ समाजमा शहर बजारमा हाम्रो धर्मलाई फैलाएर आफ्नो धर्मलाई विकास गरेर लैजानुपर्छ र हामी यो धर्मलाई विकास गरेर ल्याउँदा विभिन्न अप्ठ्यारो समस्याहरू हामीले भोग्दै त्यसको बावजुद हामीले विकास गरेर तपाईहरुलाई यहाँसम्म पुर्याउनमा हामी सफल भएको हामीले ठानेका छौं र दुईटा संस्था छ, माङसिबुङ विकास समिति, मङ्गेना समिति, किरात धर्म साहित्य उत्थान समिति र यो प्रत्येक कुलबाट हाम्रो धार्मिक कुराहरू, हाम्रो भनेको कुराहरू
यिनीहरू तपाईँहरूको कान कानमा पुग्ने गरेको छ र स्वदेश विदेशमा पनि सबै देशहरूमा सबै मुलुकहरूमा यो धर्मको आवाज पुगेको छ र महागुरु फल्गुनन्दको एउटा सियाख्युन उपदेशलाई सियाख्युनलाई तपाईहरूले सबैको कानमा पुर्याउनु तपाईँको कर्तव्य हुनाले तपाईहरूले सबैको कानमा पुर्याइदिनु तपाईहरूले म अनुरोध पनि गर्न म चाहन्छु र हामी महागुरुले भने कुराहरू धेरै कुराहरू पुग्दै आयो, धेरै कुराहरू सम्पन्न हुँदै आयो र हामीले 88 सालको मुजुल्का सत्य धर्म मुजुल्कामा बाँधिएको थियो। हामी छोरी चेलीको सोचित खानु हुँदैन, देव देवतामा चाहिँ हात्ती हिंसा गर्नु हुँदैन है भनेर महावीरले राणा शासनको बीचमा त्यो कुराहरू भनेर आउनुभयो र ती कुरा श्रवण गर्दै भक्तजनले मानेर आएका छन्। तर पनि काही कता लुक्ती छिपी खाने गर्दथे। अहिले युग र जमानाले गर्दाखेरि अहिले अटोमेटिक रूपले बिस्तारै आफ्नै हट्दै जाँदैछ र उपकार गर्दा जीव हत्या नगर्नु भन्नुभएको थियो, उपचार गर्दा हत्या हिंसा नगर्नु, जीव हत्या नगर्नु, ती कुराहरू अहिले पुग्दै आउँदैछ र अहिले एउटै भालेको दाम 3000 देखि 4000 लाग्छ, किन्नु सक्दैन। त्यसले गर्दाखेरि यस धर्ममा 15, 20, 30, 40 रुपियाँको सुपारी नरिवलले सेवा पुग्छ। त्यसले गर्दाखेरि यस धर्ममा सबैलाई हामीले आह्वान गर्नु, सबैलाई यो धर्ममा लाग्नु आह्वान गर्नु हामीले गर्नुपर्छ र हामी सबै कुराबाट बाँच्नुपर्छ। हामी अर्थ पनि चाहिन्छ, पैसा पनि चाहिन्छ, सबै थोक चाहिन्छ। त्यसले गर्दाखेरि सबै कुराबाट बाँच्नलाई, बचावट हुनलाई यस धर्ममा हामी समावेश भएर जानुपर्छ र महागुरुले भन्नुभयो ती कुराहरू अहिले धेरै कुराहरू पुग्दै आइराखेका छ। अब एउटा कुरा के भन्यो भने पछि तिमीहरूको पालोमा घर घर हिम जम्मा हान्नु बोङ्लो भनेको थियो, त्यो कुरा पनि पुग्यो। अहिले घर घर सबै राजा छन्, सबै जान्ने छन्, घर घर दासाडे महाशय सबै राजा छन् अनि राजा पनि घर घर डुल्छे भन्यो, त्यो कुरा पनि पुगेको छ। त्यसले गर्दाखेरि हाम्रो धर्म र विशाल हामीले हाम्रो धर्म विकास गरेर लानुपर्छ। यो कुरा तपाईँहरूले आह्वान गर्नु म चाहन्छु। बीचमा अनेकौं आपत्तिहरू आइलाग्छ, बीचमा विपत्तिहरू आइलाग्छ। मुलुकमा संसारमा अनेकौं कुराहरू हुन्छ। अब त्यसले हामीले सत्य चितायौँ, हामी माग सम्झौँ, मागप्रति विश्वास रह्यौँ भने त्यहाँ आपत्ति विपत्तिबाट हामी बाँच्न सफल हुन्छौँ। र मागले मुखले मात्रै होइन, हामी कार्य र व्यवहारले माग चिन्नुपर्छ तपाईँहरूले। र यो कुरा तपाईँहरूलाई अनुरोध गर्न म चाहन्छु। हामी माग भनेको कुरा अमूल्य चिज, यो अमूल्य एउटा बत्तीको स्वरूप हो भनेर तपाईँहरूले चिन्नु सक्नुपर्छ। र यो बत्तीको स्वरूप जस्तो हामीले यहाँ महाबत्ती बालेका छौँ, यो तपाईँ हामी सबैको उज्जवलनको निमित्त, तपाईँ हामी सबै सिद्धि शक्तिको लागि हामी बालिएको छौँ। यस्तै
हाम्रो आत्मा हृदयभित्र पनि सत्यको दियो सत्यको बत्ती बालेर अगाडि सर्नुपर्छ र अनेकौँ हुन्छ आपत्ति विपत्ति त आउँछ आउँदैन भन्नु नसकिने आउँछ नै र कहिले खोलो पहिरो कहिले भूकम्प कहिले विभिन्न आपत्ति विपत्तिहरू कहिले राष्ट्रमा गडबड अनेक विपत्तिहरू आउँछ तर हामीले बचाउने र हामीले रक्षा गर्ने र जगेरा गर्ने माम मात्रै छ अरू हुँदैन है त्यसले गर्दाखेरि म यो कुरा तपाईहरुले भन्न चाहन्छु र महागुरुले यो धर्मको स्थापना गर्दाखेरि कठिन दुःखले गर्नुभएको छ यो वर्णन गरेर सम्भवै छैन र हामीले महागुरुले राम्रो कुराहरू हामीले भनेका छ तपाईहरु एकता सत्यको दियो बालेर एकता भयो भने तिमीहरूको निधारमा घाम झुल्किन्छ सत्यमा एकता भएन भने चाहिँ यता पेठ्यौंपट्टि घाम झुल्किन्छ है भनेर भन्नुभएको छ यो साह्रै गहिरो कुरा छ साह्रै गम्भीर कुरा छ र यी कुराहरू सम्झेर हामीले चिन्तन मनन गर्नुपर्ने छ र हामी मागप्रति अत्यन्तै हामी मागप्रति अत्यन्तै लगनशीलता र यसमा एकदम ध्यान दिने चिन्ता लिएर अगाडि बढ्नुपर्छ तपाईहरुले यो कुराहरू सिक्नुपर्छ र जान्नु पनि पर्छ र धेरै कुराहरू छ हामीले भन्नुपर्ने कुराहरू अब हाम्रो तीर्थस्थलहरू मङ्सिबुङदेखि हिमाल कुम्भकर्णसम्म हाम्रो तीर्थस्थलहरू अहिले कायम भएको छ अहिले हामीले फक्ताङको तीर्थमा पारुङदेम्बीमा मारुङदेम्बी पुगेर आउन सकिन्छ हामी सबैले चित्त मन लगाउनु पर्छ आफ्नो सिद्धि शक्ति आफ्नो भविष्य आफूले गरेको काम हाँकेको मनोकामना चिताको मनहरू चिताको कुराहरू सबै पुगोस् भनेर हामीले मनोकामना गरेकोहरू मागले पुर्याउँछ भन्ने कुरा विश्वास रहनुपर्छ र पुर्याइराखेको पनि छ तपाईहरु र त्यसले गर्दा हामीले मङ्गवाहरू बाँड्दै गयौँ मङ्गवाहरू पाउनु भएको छ तपाईहरुले नपाउनेले बाँकी छ हामी दिन्छौँ र हामी सबै एकता एक मन पर्सिनुपर्छ कसैको कुरामा कसैको होहल्लामा कसैको भनाइमा हामी लाग्नु हुँदैन अर्काको कुरो सुन्नु पनि हुँदैन र सत्य मार्ग आफ्नो बाटो हामीले छोड्नु हुँदैन यी कुरा तपाईहरुलाई सम्झाउन म चाहन्छु र भक्तजनहरू हामीले आउनु भएको छ यहाँ टाढा टाढोबाट यस्तो घाममा टाढाको घाममा बस्नु भएको छ आज अत्यन्तै महत्त्वपूर्ण आज कार्यक्रममा तपाईहरु उपस्थित हुनुभएको छ र हामीले गर्दै हामी भन्दै जाँदा धेरै कुराहरू छ हामीले विकास भौतिक विकास पनि चाहिन्छ आध्यात्मिक विकास पनि चाहिन्छ यी सबै कुराहरू चाहिन्छ र यो कुराहरू तपाईँ हामीले सिक्नु जरुर जान्नु जरुर र यो कुराहरू बुझ्नु जरुर तपाईहरुसँग म अनुरोध गर्न चाहन्छु र मङ्सिबुङमा यो मङ्सिबुङ क्षेत्र अब तपाईहरुले पहिला तपाईहरु नै छौ यहाँ हेर्ने जान्ने बुझ्ने यहाँ जंगल थियो जंगलको ठाउँमा यस्तो भयो अहिले मागको एउटा सिद्धिले गर्दाखेरि मागको एउटा शक्तिले गर्दाखेरि यहाँ चारै सुरबाट हाम्रो बाटोहरू आयो तपाईहरु मजाले गाडीबाट आउनुहुन्छ फर्किनुहुन्छ तपाईहरु उपचार गर्नु पनि मजाले गाडीबाट आउनुहुन्छ जानुहुन्छ यस्तो थलो भयो अब यसलाई उन्नति र विकास र प्रगतिको निमित्त हामीले अझै गर्नु छ अझै भन्नु छ हामीले गर्नुपर्ने कामहरू यहाँ धेरै छ र हामीले हामी महागुरुले साह्रै गहिरो र गम्भीर कुराहरू भनिराखेको छ र यो कुरा तपाईहरुले मनन चिन्तन गर्नुपर्छ अब उहाँले के भन्नुभयो भने
जाँड नखाऊ, रक्सी नखाऊ, कुखुरा नमार, अहिंसाबाट तपाईँहरू नैवेद्यबाट पूजा गर भनेर सिकाउँदाखेरि उहाँ राजमुद्दासम्म लाग्नुभयो। ऊ राजमुद्दा लागेर नीलकढीसम्म उहाँ लाग्नुभयो र पूजा गर्दाखेरि अहिंसाबाट गर्नु, काटमाड नगर्नु, जाँड रक्सी नखानु भन्ने शब्द अहिले आएर त्यो महत्त्वपूर्ण भएको छ। अहिले डक्टरले पनि जाँड रक्सी नखानु भन्छ, मासु नखानु भन्छ। चेक गर्यो भने चेक गरेपछि डक्टरले पनि मासु नखानु, जाँड रक्सी नखानु, जाँड रक्सी खानेर दबाई नै गर्दैन अहिले। त्यस्तो स्थितिमा पुगेको छ। त्यसले हामीले खानपानले पनि हामीले हाम्रो शरीरले हाम्रो स्वास्थ्यलाई बिग्रेको छ। त्यसले गर्दाखेरि खानपानबाट तपाईँहरू मुक्ति रहनु, तपाईँहरूलाई अलग रहनु, शुद्धता बन्नु, पूर्ण शुद्धि बन्नु आवश्यकता छ र त्यो मात्र पवित्र हुन्छ। त्यो एकदम मागको लागि एकदम पवित्र र मागसँग नजिक रहनु सक्छ। किनभने अब जाँड खाएपछि मदङ हदङ भन्छ हाम्रो भाषामा, त्यसै मदङ हदङ गर्ने हो, मदङ हदङ भइहालिन्छ। सपनाकै विपना मदङ हदङ भन्छ। रक्सी खाएपछि पनि मदङ हदङ भइहालिन्छ, भरे काटो काटो हुन्छ, लप्पा परि गइन्छ। त्यसले गर्दाखेरि यस्तो कुरा चिजहरूबाट चाहिँ मुक्ति रहनु र तपाईँलाई अलग रहनु भनेर महागुरुले भनेको छ। त्यो ठिक हो। हामी रक्सी जाँड खाएपछि लप्प पर्ने मन आउँछ, कहाँबाट एकमत भारी बोक्ने जोसले आइहाल्छ। त्यो जोसले काम पनि बिग्रिजान्छ। भरे पुलिस थानामा पक्राउ परेर गइन्छ, जरिवाना बुझाउनु पर्ने अवस्था आउँछ। के चिज भले वकिल सार्नुपर्ने कुराहरू आउँछ, पैसा त जान्छ। र हाम्रो बेहोराले ती बेहोरा बानीहरू पनि हामी छोड्नुपर्छ। त्यो बानीलाई हामीले सुधार्नुपर्छ र राम्रो कामतिर उपयोग गर्नुपर्छ र हाम्रो बुद्धि र ज्ञान विवेकहरू सबै कुराहरू उपयोगी क्षेत्रमा हामीले प्रयोग गर्नुपर्छ। म तपाईँले यो कुरा अनुरोध गर्न चाहन्छु। र अब महागुरुले ठिकै भन्यो, त्यो कुराले सबै पुगिराखेको छ। र किनभने तिमीहरू जाँड खाएर रक्सी खाएर तिमीहरूको बाटो पनि भुल्यो, तिमीहरूको धर्म पनि भुल्यो, तिमीहरूको बाटो घाटो सबै भुलेको छ है। निवागे फेचमा उहाँहरू हिँडी लामिङ कुसिङ्गी नित्य मिल्लो भनेर भन्नुभएको कुराहरू साह्रै गम्भीर कुरा छ, अत्यन्तै यो गहिरो कुरा छ। यो कुराहरू तपाईँहरूले बुझेर जानेर तपाईँहरू शुद्धि हुने प्रयास गर्नुहोस् र शुद्धि नभए जीवन शुद्ध हुँदैन, जीवन शुद्ध नभए देश शुद्ध हुँदैन, राष्ट्र शुद्ध हुँदैन। त्यसले गर्दाखेरि यी कुरा नै तपाईँहरूसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले अब अहिले आएर हाम्रो धर्म कर्महरू मेरो पालामा पनि तपाईहरूलाई यतिसम्म यो बाटोमा लिइराखेको छु र अबदेखि उता अवश्य बाङ्ले राम्रै हेर्दै जाला र हामी प्रगतिमा छौँ, उन्नतिमा छौँ, हामी बढेका छौँ। हामी स्वदेश विदेश सबै हाम्रो धर्महरू बढिराखेको छ। यस घडीमा तपाईँहरू सबै हामीले जोड दिनुपर्ने कुराहरू म देख्छु। र भन्दै म अब आजको भेलालाई सम्बोधन गर्दै म के भन्न चाहन्छु भने अलिकति हाम्रो धर्म भनौँ, मोह भनौँ, अलिकति अहिले आपत्तिको घडीमा म पुगेको छु। त्यसले गर्दाखेरि त्यो आपत्तिलाई हामीले सामना गर्नु, त्यो आपत्तिलाई अगाडि बढाउनु र आपत्तिबाट चाहिँ हामी त्यो आपत्तिलाई चाहिँ हामीले सामना गर्ने, त्यो आपत्तिलाई चाहिँ हामीले पर गिराउने र हाम्रो कामहरू पुरा गर्नुपर्छ।
हाम्रो लक्ष्यहरू पुरा गर्नुपर्छ, हामीले भनेको कुराहरू पुर्याउनुपर्छ र हामी सम्पूर्ण भक्तजनले एक मन एक चित्त एकबद्ध प्रसिद्ध भएपछि हामीले यो आपत्तिहरू पनि अवश्य टर्नेछ, म यो विश्वास गरेको छु। र आजको भेलाको निर्णय, किनभने हामी अलिकति यो धर्म भनौँ यो कर्म भनौँ अलिकति आर्थिक रूपमा आपत्ति छ र यो आपत्तिलाई हामीले सामना गर्नुपर्छ, यो आपत्तिले मुक्ति दिनुपर्छ र हाम्रो धर्मलाई अगाडि बढाउनुपर्छ। यो कुरा तपाईहरुसँग म हार्दिक अनुरोध गर्न म चाहन्छु। यहाँ सम्पूर्ण भक्तजनहरू भेला हुनु भएको छ र किनभने अलिकति हामीलाई आर्थिक आपत्ति आएको छ र तपाईहरुले यो कुरा निवेदन गर्न म चाहन्छु र मन मिलेर तनमा तन मिलेर हामी सबै एक भएर जानुपर्छ, नदी भएर हामी बग्नुपर्छ कि हाम्रो धर्म पार लगाउँछौँ, हामी निश्चित पार लगाउँछौँ भन्ने विश्वास मलाई लागेको छ। र भक्तजनहरू यो कुरा तपाईहरुले भन्नुहोस्, यो कुरा तपाईहरुले बुझ्नुहोस् र तपाईहरुले म यो कुरामा अनुरोध गर्न म चाहन्छु। र म भन्दै आजको उपदेशको घडी तपाईहरुले श्रवण गर्नुभएको छ, सुन्नुभएको छ, मलाई साह्रै खुसी लागेको छ। तपाईहरु जन्माष्टमी तपाईहरु भेला हुनुभएको छ र यहाँ विभिन्न संस्थाहरू छन्। दुईटा संस्थाहरू मैले नै दत्त गरेको, किराँत धर्म साहित्य उत्थान सङ्घ 2036 मा, मङ्गेना समिति पनि मैले दत्त गरेको र सबै संस्थाहरूमा बसिराखेको छु। यहाँ माङ्सियो विकास समिति पनि मैले दत्त गरे र सबै ठाउँमा म छु र हामीले सबै ठाउँबाट चाहिँ अलिकति हामी निजी गुरु आश्रमलाई हामीले उकास्ने प्रयास गर्ने बेला भयो। यी कुरा तपाईहरुसँग म अनुरोध गर्न म चाहन्छु र त्यसैको कारणले यो आम मार्क्स एउटा बोलाउनु पर्ने अवस्था भएको हो र हामीले यो कुरा हामीले यसमा हावा बाँड्ने कामहरू धेरै कामहरू गरिराखेका छौँ र धेरै विकास र प्रगतिमा अगाडि पनि छ। अहिले हाम्रो पहिला तपाईहरु यहाँ आउँदाखेरि झोडझोड थियो, अब यस्तो मैदान बनायौँ, हामी यो कामहरू धेरै गर्यौँ र यसमा तपाईहरुले चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने कर्तव्य आइराखेको छ। तपाईहरु मेरो कर्तव्य भनेर यस सहयोगमा तपाईहरु लागिदिनु पर्यो र यही कुरा म अनुरोध गर्नु म चाहन्दै तपाईहरुले यही कुराले अवगत गर्दै यही कुरा तपाईहरुको आत्मामा समावेश गराउँदै म चाहिँ अब यो उपदेश यो जुन चाहिँ गुरु उपदेशबाट चाहिँ अब मैले उपदेश दिएँ, तपाईले यो कुराहरू सुन्नुहोस् र मनन गर्नुहोस् र यो कुरालाई चिन्तन गर्नुहोस्। यी कुरा भन्दै म आजको मेरो एक दुई शब्द अब यहाँ टुङ्ग्याउन म चाहन्छु। जय किराँत, तियाहा तियाहा तियाहा। हुनुको गर्व किरात धर्म किरात हुनुको गर्व किरात धर्म किरात धर्म किरात धर्म किरात धर्म किरात हुनुको गर्व किरात धर्म।
संसारलाई शान्ति दिलाउँछ मानव एकता गराउँछ संसारलाई शान्ति दिलाउँछ मानव एकता गराउँछ मानव एकता गराउँछ मानव एकता गराउँछ मुन्धुम र सासी आफ्नै छ धर्मको मर्म बुझाउँछ मुन्धुम र सासी आफ्नै छ धर्मको मर्म बुझाउँछ धर्मको मर्म बुझाउँछ धर्मको मर्म बुझाउँछ तागेर निगा बुमाङे सेवारो उत्सम्यङलिङ युपावालिङ थाक कुमलिङ लेङ फाल्गुन्द मांथा कुथक माङे चुपसंले सेवा फेन्संले लाङदम टमटम भएन सेवारो आज मैले गुरु आमाको आज्ञाबाट महागुरु फाल्गुनन्दको जीवनी अलिकति बाल्यकाल जीवनीले अलिकति दुःख सुख उहाँले अनुभव गर्नुभएको भोग्नुभएको अलिकति छोटो के अरे गीत लोकगीत जस्तै लोकगीतको भाका अर्थात् लोकगीतको शब्द जस्तै अर्थात् छन्द मिलाएर अलिकति लेखेर आज मैले ल्याएको छु र प्रस्तुत गर्न लागेको छु अलिकति धेरै चाहिँ होइन भक्तजन प्रेमीहरूले राम्ररी शब्द मिल्यो भने राम्ररी बुझेर सुनिदिनु होला मिलेन भए पनि रिसानी चाहिँ नगर्नु होला
याली कफुङ लक्चाए सुमा भौरे तजाए याली कफुङ लगुङाङ वाजाखे नेच्छिङ घुङसिङ याली कफुङ लगुङ लहेन वाजाखा घुङसिङ Hekila ratak sang tembo luma pohim wayang ile tagera ningwabu mamango sewa mayang ile itmaken nekung kutang tadi ke mang yuk tang ban mamangin ayam beoling singang mang khahun cek tang ban sawaye ko pangbe mang ni sayap ling yap semme siwa ding khahun ahehun sa se mang khahun khet semme tang be bo balle ku gap ke re tang be tum bana ra le khung du Sari ke gang hu sung mi dung mi da ko khung nang la so la yo be khung lo ning wa bu mang se wa to ge me amuk sam ning wa de ning do makia mang sewa lam mille re me mang cho lung lam mo lo ning lu hakeri mang in không thế ăn wa ro in le ip ma men mang in không chu re du in le ip ma men mang in không chu re du mang sewa ut ta gera ninga bumang sewa ut samang oleng yupa waling thak thak kumling leng Falgun dat mangka kuthak mange chupsang le sewa phansang le langdam tom tom bohina sewa ru आज मैले गुरु आमाको आज्ञाबाट महागुरु फाल्गुनन्दको जीवनी अलिकति बाल्यकाल जीवनीले अलिकति दुःख सुख उहाँले अनुभव गर्नुभएको भोग्नुभएको अलिकति छोटो के अरे गीत लोकगीत जस्तै लोकगीतको भाका अर्थात् लोकगीतको शब्द जस्तै अर्थात् छन्द मिलाएर अलिकति लेखेर आज मैले ल्याएको छु र प्रस्तुत गर्न लागेको छु अलिकति धेरै चाहिँ होइन भक्तजन प्रेमीहरूले राम्ररी शब्द मिल्यो भने राम्ररी बुझेर सुनिदिनु होला मिलेन भए पनि रिसानी चाहिँ नगर्नु होला
Etsasa sawangang Etsasa tukhe sarokokang Amhongare phalam sing minh solo khangang Lisi gulda makino kheya ke qua cang thi pi đăng en nặng thơ thế ăn kê hồ ba am hồ nga de sen đăng đi sang ami qua tập chok mok thai ya li kok phung lok sai su ma phao de tok tai ya li kok phung lok sai su ma phao de tok tai ya li kok phung lo gung ang wa ja ke net sing gung sing ya li kok phung lo hen wa ja kha gung sing hek ki la ra tập sang tem phu lum ma po him voi yang le ta ge ra minh hoa vô ma mang ngô se wa ma yang le ít mà gen mê khung cục tăng ta đi ke xếp mang dục tăng ban mà mang ai am be ơ linh si ngang mang kha hồn trek tăng ban sawa ye có băng về mang ni sa yết linh yết xem mẹ siwa ding kha hun a khe hun sa se mang kha hun khet xem mẹ tăng về vô vale cô gặp kê re tăng về tum ba na ra let khung du sa di ke gam hu sung mi dung mi da ko khung ngang la so la yo be khung do sewa jogemme amuk sam ning wade ning do makhiya mang sewa lam mille me mang cho lung lam mo lo ning lu hakeri mang in không ma men mang in không chu de du in le ma men mang in không chu de du mang se समुद्घाटन मन्तव्य प्रकट गरिदिन हार्दिक अनुरोध गर्दछु सम्माननीय प्रधानमन्त्री देउराजी माताजी महान रस्ता धर्मका महान आदर्श विचारहरू समाज सुधारका कुराहरू शिक्षाका कुराहरू और समाजलाई 120 वर्ष अगाडि एउटा नयाँ चार्न सक्ने महान अवश्य
कोही आश्रम स्थलमा आउनु पाउँदैन मलाई अत्यन्तै खुसी लागेको छ। म महाकाल केन्द्रमा 1300 आउनु पाएको छु, मलाई खुसी लागेको छ। 1300 के चाहिँ आज फाल्गुनानन्द महान गुरुको यो बलि तथा खिलाफमा उहाँले देवताहरूलाई फलफुल चढाउनु गर्छ। धनुको एउटा नयाँ विचार लिएर मार्काको खिलाफमा हत्याको खिलाफमा उहाँले एउटा विचार गर्नु छ। तर आज हाम्रो देशमा हत्या हिंसाले आक्रान्त सक्रिय छ। माओवादीको हत्या हिंसा जो भाइलेन्स सुरु गरेको छ, यसले गर्दाखेरि लाखौँ विस्थापित छन्। यहाँ पनि 6000 भन्दा बढी मानिसहरू विस्तारित भएर आएका सुनेको आएको छ। तर महान गुरु भावनाको विचारलाई अगाडि बढाउने काममा हाम्रा गुरु आत्मानन्द गरिरहेको छ। हामी सबैको सहयोग हुनुपर्छ, सहयोग दिनेछ। यहाँ आवश्यक कुराहरू पनि आएका छन्, केही मागहरू छन्, अत्यन्तै जायज उचित मागहरू छन्, त्यसमा दुईमत छैन। तर साधन स्रोत भ्याइसम्म सबै हाम्रो पार्टीको सरकार छ, सबै पार्टीको सल्लाह गरेको सबैले सहयोग गर्ने गरी मिलाउन चाहन्छ। अन्तमा धेरै लाभ गर्नु छैन, अहिले तुरन्तै काठमाडौँ पुग्नुपर्छ। आज खालि केवल 10 मिनट मात्रै आएको आत्मानन्द। आज देश हत्या हिंसा आकांक्षा छ। यसबाट मुक्ति हुनुपर्छ, हिंसाबाट मुक्त नेपाल हुनुपर्छ, हत्या हिंसाबाट मुक्त नेपाल हुनुपर्छ। यसका लागि सरकारले शान्तिको प्रयास गरेको छ। शान्तिको लागि आह्वान गरेको एउटा बाटो हुन्छ। मैले जो श्रीदेवीको आह्वानको दर्शन गर्न पाएँ, मन्दिरको दर्शन गर्न पाएँ, यसको लागि मैले आफूलाई अत्यन्तै सौभाग्यशाली सम्झेको छु। र यसको नवपलमा फेरि पनि आउने कसम दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। धर्मावलम्बीहरूको सर्वोच्च आस्थाको रूपमा विराजमान अंशीमान आत्मानन्दलिङ्गन सेनज्यूको मुखारविन्दद्वारा अमृतमय आशीर्वचन हार्दिक निवेदनका साथ म माइक्रोफोन चढाउँदछु। माननीय सेवाहरू माननीय उत्सोधिक सेवा सम्मानीय प्रधानमन्त्रीज्यू र शिक्षा मन्त्री र अन्यथा हाम्रा संस्कृति विज्ञान प्रविधि मन्त्रीज्यूहरू र साथमा पाउनुभएका हाम्रा भोजपुर मन्त्री मान्यज्यूहरू र अझ हाम्रो अन्तर्राष्ट्रिय गुरु पढ्ने हाम्रो धर्मावलम्बीहरू धेरै ठाउँमा पाउनु भएको छ। र यस हाम्रो यो पवित्र एउटा स्थलमा महाडुको फाल्गुनन्द महाडुको 120औं जन्म जयन्तीको उपलक्ष्यमा हाम्रो प्रधानमन्त्रीज्यू सम्मानित प्रधानमन्त्रीज्यूले हाम्रो निम्ति स्वीकार गरेर आउनु भएकोमा हाम्रो सम्पूर्ण किराँत धर्मावलम्बी ज्ञात अज्ञात सम्पूर्ण तर्फबाट चाहिँ उहाँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। र समय छको भएको हुनाले म के भन्न चाहन्छु भने उहाँ पालिदिनु भयो, राज्य सरकारबाट पनि उहाँ पालिदिनु भएको छ। त्यसमा हामी धेरै मेरो तर्फबाट आशीर्वाद दिन म चाहन्छु। र देशमा हत्या हिंसा मान्छेले मान्छे नचिन्ने मान्छे नै मार यस्तो खालको एउटा प्रवृत्ति भनौँ, यस्तो खालको एउटा हिंसा त्यहाँ अगाडि बढेको छ।
यसलाई चाहिँ हाम्रो तागेरा निवासमा महागुरुको एउटा शान्तिको एउटा उपदेशले त्यो नराम्रो मनमा भएपछि त्यो नराम्रो चाहिँ एउटा सूर्यको ज्योति जस्तो त्यसलाई उज्यालो गरेर एउटा शान्तिको बाटोमा सम्पूर्ण नेपाली नागरिक समाज भनौँ, नेपाली जनता भनौँ, हामी सम्पूर्ण धर्मावलम्बी भनौँ, शान्तिको बाटोमा हामी हुनुपर्छ र सत्यको मार्ग हत्या हिंसाचार त्यागेर सत्यको मार्गदर्शनमा हामी अभ्यास हुनुपर्छ। यही कुराले तपाईँहरूसँग म अनुरोध गर्दै मेरो आशिष वचन यही टुङ्ग्याउन चाहन्छु। जय किराँत प्रिया सेवा। प्राचीन कालदेखि नै विभिन्न धर्म संस्कृति एवं परम्परा रही आएको देश नेपाल। त्यसरी नै नेपाल विभिन्न महत्त्वपूर्ण धार्मिक स्थल रहेको ठाउँ अनि देवी देवताहरूको जन्मथलो। जनकपुरमा सीता जन्मिन् भने लुम्बिनीमा भगवान गौतम बुद्ध, त्यसरी नै पल्लो किराँतमा महागुरु फाल्गुनन्दको जन्म भयो। प्राचीन कालदेखि नै किराँतीहरू प्रकृति पूजक हुन् अनि किराँतीहरूको मूल मन्त्र मुन्धुम हो। धर्म र संस्कृति क्षेत्रबाट पतनमुख अवस्थामा पुगेका किराँतीहरूलाई उनै तागेरा निङवा भुमाङ महागुरु फाल्गुनन्दले मुन्धुमलाई पुनरुत्थान गरी सुधारको बाटोमा ल्याउनु भएको हो। यो शालिगको पूर्वमा दमक बजारको नगरपालिका र दूरसञ्चार पर्छ। पश्चिममा ढुकुरपानी, दक्षिणमा दमक बजार पर्छ भने उत्तरमा रवि हुँदै पाँचथर जाने बाटो पर्छ। महागुरुको शालिगको मूल ढोका दक्षिणतिर फर्केको छ। यो बाटोलाई फाल्गुनन्द मार्गको नामले पनि चिन्न सकिन्छ। पूर्वी नेपालको झापा जिल्लामा पर्ने दमक नगरपालिका वडा नम्बर 1 फाल्गुनन्द चोक उनै तागेरा निङवा भुमाङ महागुरु फाल्गुनन्दको शालिग वरिपरि बसेर हामीले क्यामेरामा जाने बुझेका कुराहरू कैद गर्ने प्रयास गरेका छौँ। दमक नगरपालिकाको उत्तर दिशामा अवस्थित यो उनै तागेरा निङवा भुमाङ अथवा परम प्रधान सृष्टिकर्ताको अनुग्रह कृपावश दैविक ज्ञान प्राप्त महागुरु फाल्गुनन्दको शालिग विक्रम सम्वत 2061 कार्तिक 25 गते फाल्गुनन्द जयन्तीका दिन अनावरण गरिएको हो। यहाँ दैनिक रूपमा किराँत धर्म विधिबाट पूजा गरिन्छ। यहाँका पुजारी यसो भन्छन्। मेरो नाम हो आङदेम्बे पदम बहादुर याकथुङबा हो। मलाई आज यो महागुरु फाल्गुनन्दको शालिग 2061 सालदेखि बनिएदेखिको बिहान बिहानै जहिले आएर चाहिँ फलफुल नैवेद्य यस्तो चाहिँ धुप बत्तीबाट चाहिँ मैले कार्यरत गरिराखेको छु। यहाँको म पुजारी नै भएर बसिराखेको छु। ध्यान पछि हामी हाजिरा भएर चाहिँ सेवा गरिराखेका छौँ। यो देश सबै मानव जातको चाहिँ लागिले हामी गुप्त मार्ग सेवा गरिराखेका छौँ। अहिंसावादी सत्य, दया र शान्तिका पथ प्रदर्शक महागुरु फाल्गुनन्दको शालिग हो यो मूर्तिको निर्माणका संयोजक तथा अध्यक्ष मनोज कुमारज्यूलाई यो मूर्तिको बारेमा केही प्रश्नहरू राखेका थियौँ। अध्यक्ष मनोज कुमारज्यूले यसो भन्नुभयो। मेरो नाम मनोज राय हो। यो मूर्तिको संयोजक मै हुँ र अरू निर्माण समितिको हामी जम्मा 7 जना छौँ। यो
1961 साल कार्तिक 25 गते यसको उद्घाटन गरियो र महागुरुको वयोवृद्ध चेला 86 वर्षको बुढोले उद्घाटन अनि अनावरण पनि गर्नुभएको र यसको शिलान्यास पनि उहाँले नै गर्नुभएको र यसको निर्माण भनेको करिब 6 महिना लाग्यो। दैनिक यसको पूजा हुन्छ मूर्तिको र पुजारीले बिहान बेलुकै यो मूर्तिको पूजा गर्छ। धरतीमा जन्मेका पुण्य प्राणीको चेतना अनि त्यसको अभिव्यक्ति क्षमता ईश्वरकै रहस्यमय देन हो। यो मूर्तिको निर्माण कार्य कसरी सम्पन्न भयो भन्ने हाम्रो प्रश्नमा यस वडाका निवर्तमान वडा अध्यक्ष यसो भन्नुहुन्छ। म गणेन्द्र राजयोगिया मूर्ति निर्माणको अवस्थामा दमक 1 नम्बर वार्डको निवर्तमान वडा अध्यक्ष थिएँ। यो मूर्ति हामीले जयपुरको स्थानीय कालीगढबाट बनाइएको हो। यसको ढोका दक्षिणतिर ढोका फर्केको छ। यसको उत्तर जाने बाटो हाम्रो फाल्गुनन्द गुरुको धर्मस्थलतिर जाने बाटो छ। यसलाई हामी फाल्गुनन्द मार्ग भनेर भन्छौँ। त्यो बाटो रवि हुँदै पाँचतरसम्म जोडिन्छ र यसको दक्षिणमा हाम्रो बजार छ। बजार राजमार्गतिर गएर जोडिन्छ भने हाम्रो पूर्वमा यही 1 नम्बर वार्डको सिमाना हुँदै हाम्रो नगरपालिका हुँदै दूरसञ्चार जाने बाटो छ र पश्चिममा हामी यहाँबाट हिमावी हुँदै ढुकुरपानीतिर हामी जान्छौँ र यो मूर्तिमा हामीले अहिले दैनिक रूपमा पूजाआजा गर्ने हामीले प्रचलन गरेका छौँ। बिहान बेलुकै हाम्रो यसमा चाहिँ पूजाआजा हुन्छ र यसमा हामीले संरक्षण समिति भनेर हामीले 7 जनाको समिति पनि राखेका छौँ र यसमा विशेष भूमिका चाहिँ हाम्रो स्थानीय एउटा हाम्रा अग्रज दाई मनोज कुमार साम्पाङ राईज्यूको चाहिँ यसमा अग्रणी भूमिका रहेको छ। यो उहाँकै एउटा चाहिँ देनले हामी सबै किराँत धर्मावलम्बीहरू मिलेर यस मूर्तिको स्थापना हामीले गरेका हौँ। यस जन्मको पुण्य र पाप कर्मको फल अर्को जन्ममा भोग्नुपर्छ भन्ने धार्मिक मान्यता हाम्रो समाजमा रहेको छ। यस मूर्ति निर्माणका सदस्य चन्द्रप्रकाश राई पेसाले शिक्षक भए पनि महागुरुको यस्तो महावाणीले उहाँ यसरी प्रेरित हुनुहुन्छ। मेरो नाम चन्द्रप्रकाश राई हो। हाम्रो महागुरुको एउटा मागवाणी छ। त्यो मागवाणीलाई म अलिकति उद्धृत गर्न चाहन्छु। उहाँले भन्नुभएको छ मनशुद्धि भयो भने वचन शुद्धि हुन्छ, वचन शुद्धि भयो भने कर्म शुद्धि हुन्छ, कर्म शुद्धिबाट कार्यसिद्धि र त्यहाँबाट चाहिँ एउटा सिद्धि शक्ति प्राप्त हुन्छ भन्ने उहाँको एउटा मागवाणीबाट चाहिँ म अत्यन्तै अभिप्रेत छु, उत्प्रेरित छु र त्यो हिसाबले एउटा मनको शुद्धिको लागि, एउटा आध्यात्मिक शान्तिको लागि, आत्मिक शान्तिको लागि म प्रायः चाहिँ बिहानै पछि आउने गर्छु। वास्तवमै हाम्रो महागुरु चाहिँ एउटा महामानव किराँत धर्मावलम्बीको लागि मात्र नभएर सम्पूर्ण समाज, नेपाली राष्ट्र र सम्पूर्ण मानव मात्रकै एउटा उत्थान गर्ने अँध्यारोबाट उज्यालोतिर लाने चाहिँ एउटा महामानव हुनुभएकोले उहाँ एउटा ईश्वरकै एउटा अंश, ईश्वरकै एउटा रूप चाहिँ उहाँलाई हामीले चाहिँ सबैले मानेको हुनाले उहाँको अत्यन्तै श्रद्धा छ यो स्थलमा। धर्म भनेको जहिले पनि जुनसुकै धर्म होस्, चाहे त्यो किराँत धर्म होस् या हिन्दू धर्म होस्, बौद्ध धर्म होस्, त्यसको बाटो भनेको जहिले पनि सफा हुन्छ, सेतो हुन्छ र उज्यालोतर्फ नै लम्किरहेको हुन्छ भन्ने मेरो मान्यता छ। यहाँको टोल सुधार समितिका अध्यक्ष श्री कुमार वनेमज्यूसँग मूर्ति रहेको स्थान वरिपरि के कस्तो छ भन्दा उहाँ यस्तो जवाफ दिनुहुन्छ। मेरो नाम श्री प्रसाद वनेम लिम्बू हो। म टोल सुधार समितिको अध्यक्ष थिएँ र निकै यहाँ अब छलफल पनि निकै भयो र के भने यहाँ यो मूर्ति यहाँ राखेपछि किराँत धर्मावलम्बीहरूले निकै राम्रो महसुस गरेको छ। यो मूर्तिले धेरै यहाँ गहना जस्तो दिइरहेछ। पूर्वाञ्चल झापा जिल्ला यो दमक 1 को यो अहिले फर्स्टमा यहाँ राखेको छ यो मूर्ति चाहिँ। शालिगका सचिव यसो भन्नुहुन्छ। मेरो नाम मरिसमान भुजेल, सचिव भएको नाताले म त्यहाँ गएर होइन पूजाआजा गर्छु। यहाँका स्थानीय बासिन्दा विश्वहाङ शेर्मा महागुरुको बारेमा यसो भन्नुहुन्छ। मेरो नाम विश्वहाङ शेर्मा हो। महागुरुबारे भन्नुपर्दा अब राष्ट्रिय हाम्रो आम किराँतीहरूको राष्ट्रिय विभूति मनाउने आम किराँतीहरूको माग छ। हाम्रो गुरु आत्मानन्द लिङ्गदेन गुरुको बारे अब मैले धेरै प्रवचनहरू सुनेको छु। उहाँहरू अब हाम्रो गुरुहरू हुनुहुन्छ कि आम किराँतीहरूको। स्थानीय कलाकार पदमराज आङदेम्बेले महागुरुको वर्णन यसरी गर्नुभयो। किराँत धर्मको मात्र नभएर सम्पूर्ण एउटा धर्मको लागि एउटा
धर्म विशेषता धर्मदाता हुनुहुन्छ। मेरो नाम हो मणिकुमार खेङयाङ राई। यो ठाउँमा भनेको पहिला एउटा बरको पिपल थियो, रुख थियो, अनि एउटा बरको फेदमा चौतारा थियो। धेरै युग पुरुषहरूमध्ये किराँत वंशका महागुरु फाल्गुनन्द लिङदेनको जीवनी र उहाँको किराँत धर्मप्रतिको योगदान सम्बन्धी विभिन्न लेखमा आधारित तथ्यहरू यहाँ प्रस्तुत गर्ने प्रयास गरिएको छ। महागुरु फाल्गुनन्दको जन्म नेपालको पल्लो किराँत सुदूरपूर्वमा पर्ने हाल मेची अञ्चल इलाम जिल्लाको इभाङ गाविस वडा नम्बर 5 चुक्चिनाम्बा गाउँमा बाबु अंशुबङ्त लिन्देन र आमा हंसमतीको कोखबाट साइला छोराको रूपमा विक्रम सम्वत 1942 कार्तिक 25 गते आइतबार द्वितीय तिथि र अनुराधा नक्षत्रमा महागुरुको जन्म भयो। उहाँकी एउटी दिदी र 2 दाजु जन्मिएपछि अरू जीवित नभएको र पछि उहाँ जब गर्भमा आएपछि घर परिवारमा केही शुभ लक्षणहरू देखा पर्न थालेको बताइएको छ। तर अगाडिका सन्तानहरू जन्मदै मरेका कारण परिवार बडो चिन्तामा परेको थियो। यहाँसम्म कि उहाँ जन्मदासम्म बुबा आमा र आफन्तहरूमा मिनेट घण्टा हुँदै न्वारानको दिनसम्म शङ्का रहिरह्यो। शङ्काको वरिपरि पनि उहाँको न्वारानको नाम नरध्वज राखियो। उहाँ त्यतिन्जेल बाँचेकाले झिनो आशा त पलायो, तर दुर्भाग्यवश आमाको स्तनमा खटिरा आई स्तनपान गर्न नपाई उहाँलाई बाख्राको दुध खुवाई बचाउनु पर्यो। त्यसै कारण परिवार र गाउँलेहरू सबैले सुरक्षाका उपायहरू सोच्न थाले। त्यस्ताका गाउँले परम्परा अनुसार बालकलाई फलामको चुरा र कल्ली लगाइदिएमा भूतप्रेत र मृत्युले पनि आँखा लगाउँदैन भन्ने मान्यता थियो। सोही अनुरूप उहाँलाई फलामको चुरा र कल्ली लगाइदिए। यसरी फलामे चुरा र कल्लीले बाँधिएकाले उहाँलाई सबैले फलाम सिंह भन्न सुरु गरे। पछि उहाँबाट दैविक शक्तिद्वारा अलौकिक चमत्कारिता र अन्तर्यामी धार्मिक चरित्र देखिन थालेपछि त्यही फलाम सिंह फाल्गुनन्द नामले प्रसिद्धि पायो। सानै उमेरदेखि एकान्त प्रेमी, कसैलाई नबिजाउने, जाँड रक्सी मासु मङ्सको सेवन कहिल्यै नगर्ने फलाम सिंह 6 वर्षको हुँदा सिकिस्त बिरामी भएको बेलामा एक दिव्य पुरुष आई उहाँलाई साङ्केतिक भाषामा बोलाएर घरदेखि धेरै टाढा फुलुङ्गी जङ्गलको महमाई खोलामा लगी विभिन्न मणिरत्न जडित अक्षर देखाई पूर्व जन्मका बाचाहरू सबै बिर्सेको ती दिव्य पुरुषले सम्झाए र समाजमा भएका अनगिन्ती अज्ञान र कुरीतिहरूलाई हटाई सम्पूर्ण किराँतीहरूलाई सुमार्गमा पुर्याई एक ढिक्का बनाउन भनी उपदेश दिँदै ती दिव्य पुरुष अन्तर्ध्यान भए। त्यसैदेखि ध्यान र तपस्या गर्नुहुने महागुरुलाई समय समयमा त्यही महामयमा लगी मणिरत्न जडित अक्षरहरू देखाई पुनः ज्ञान र ध्यानका कुराहरू दिलाई ती दिव्य पुरुष अन्तर्ध्यान भए भन्ने कुरा उहाँको चिनारी सम्बन्धी प्रकाशित लेखहरूमा प्रशस्त पढ्न पाइन्छ। चारखोला चुक्चिनाम्बा जन्मस्थलमा विक्रम सम्वत 1986 सालमा धाम र कुटी बनाई ठूलो यज्ञ लगाई किराँत धर्म प्रचार गर्नुभयो। तपस्वी महागुरु फाल्गुनन्द कुटीमा रहँदा बस्दा भक्तजनहरूको ओहिरो लाग्ने गर्दथ्यो। सत्यप्रति उहाँको पूर्ण आस्था, प्रतिपालक र निष्ठाका प्रतिमूर्ति भएकाले नै महागुरु फाल्गुनन्दलाई सबैले सत्यहाङमा भनी उपनाम दिए र त्यही नामबाट किराँत धर्मको सत्य शाखालाई सत्यहाङमा भनियो। महागुरु फाल्गुनन्दका सम्पूर्ण धार्मिक क्रियाकलापबाट समाज सुधारको बाटोतर्फ सम्पूर्ण जीवन बितेको विभिन्न प्रकाशित रचनाहरूमा भेटिन्छ। महागुरुलाई इष्टदेव हाङसाम थेवा, इष्टदेवी युमासाम र हिङमाङ सबैको प्रतिमूर्तिको रूपमा पुज्ने गरिन्छ। किराँत धर्म अनुसार सत्यहाङमा उनै सृष्टिकर्ता दैविक ज्ञान प्राप्त महागुरु फाल्गुनन्द हुन् भन्ने मान्यता र विश्वास किराँत धर्मावलम्बीहरूमा अझ बढेको देखिन्छ। महागुरु फाल्गुनन्दको प्रथम कार्य नै समाज सुधार थियो, तर त्यसबेला निरङ्कुश तथा क्रूर राणा शासन व्यवस्थाको जल्दो बल्दो अवस्थामा भेटघाट, बैठक, सम्मेलन, पढ्न लेख्न र अन्य विषयमा आवत जावत गर्न, कुराकानी गर्न समेत यहाँका आदिवासी किराँत जातिहरूलाई बन्देज लगाइएको थियो।
विविध समस्याहरूका बावजुद पनि भाषा, लिपि, असल समाज, धर्म, संस्कृति, संस्कारको उत्थानका लागि नीति निर्माणको आवश्यकता महसुस गरी विक्रम सम्वत 1988 साल वैशाख 24 गते हाल पान्थर जिल्ला चोकमागु गाविस वडा नम्बर 3 तिउली चाङ्गु साबेनुहाङ तुम्याहाङ यक्मा किराँत 17 थुम 10 लिम्बुका गण्यमान्यहरूलाई भेला गराई तपस्वी महागुरु फाल्गु नन्दको नेतृत्वमा शेरबहादुर लावतीको अध्यक्षतामा बसेको बैठकले 10 बुँदे सत्य धर्म मुचुल्का पारित गर्यो। सोही 10 बुँदे सत्य धर्म नै समाज सुधारका प्रमुख बुँदाहरू बनेका छन्। त्यसै गरी उहाँ धर्म प्रचार प्रसारको क्रममा बाहिर निस्कँदा मानव बस्तीमा नबसी गुफातिर बस्ने गर्नुहुन्थ्यो। आफ्नो जीवनकालमा भाषाप्रतिको अभिरुचि, समाजप्रतिको सुधार, माङहिम निर्माणको अभियानका क्रममा उहाँले विक्रम सम्वत 1986 सालमा चारखोला चुक्ची नाम्बा इलाममा पहिलो माङहिम निर्माण गर्नुभएको थियो। त्यस्तै विक्रम सम्वत 1988 सालमा चोकमागु माङहिम पान्थर, त्यसै गरी विक्रम सम्वत 1992 सालमा याङरुप काबेली माङहिम ताप्लेजुङ, विक्रम सम्वत 1995 सालमा सिलौटी माङहिम पान्थर, विक्रम सम्वत 1997 सालमा चिलिङसे माङहिम आठराई तेह्रथुम, विक्रम सम्वत 1998 सालमा हिमाल फेदी घुङसा भन्ज्याङ कुम्भकर्ण र विक्रम सम्वत 1979 सालमा जितपुर चारखोला माङहिम इलाम गरी धेरै ठाउँमा माङहिमहरू स्थापना गर्नुभएको थियो। सृष्टिका चर अचरका 3 मुख्य कर्म जन्म, विवाह र मृत्यु हुन्छ। ती 3 कर्मको बेग्ला बेग्लै कर्मकाण्ड हुन्छन्। च्याब्रुङ हाम्रो जातीय बाजा हो। यो पनि शुभ कार्यमा मात्र बजाउनु पर्छ। शुद्धैमा कहिल्यै बजाउनु हुँदैन। अनि मासु, मांस, मद्यपान, धूम्रपान लगाई पिण्ड दिँदा शुद्ध हुँदैन।